तीन-चार कारोबार दिनदेखिको मार्केटको गिरावट अनि अर्को फेरि एउटा ब्याड न्युज आउन सक्ने सम्भावना, जसले बजारलाई थप तलसम्म लैजान सक्ने सम्भावना देखिएको छ। त्यो ब्याड न्युज अथवा त्यो बजारलाई तल झार्नको लागि आउन सक्ने खतरा के रहेको छ, त्यसको बारेमा सबै छलफल हामीले आजको यो भिडियोमा गर्नेछौँ। अनि त्यसैगरी जसरी बजार अहिले घटिरहेको छ र यो अहिलेको बजारको घटाइ स्वाभाविक हो कि अथवा अस्वाभाविक हो कि, हामीले अपेक्षा गरे अनुसारको घटाइ हो या होइन, मार्केटमा अहिले के चलिरहेको छ, ठुला लगानीकर्ताहरू बजारबाट किन निस्किरहेका छन्, अनि तपाईँ हामीले सेयर यदि किनिएको छ भने अहिलेको अवस्थामा के गर्ने, अनि यदि सेयर किन्ने चाहना छ भने कस्तो अवस्थामा हामी बजारमा इन्ट्री गर्न सकिन्छ भन्ने विषयलाई लिएर हामी आजको यो भिडियोमा चाहिँ चर्चा गर्न जाँदैछौँ। खास गरी हामीले आज माघको 17 गतेको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो हेर्नेछौँ। अनि टेक्निकल एनालाइसिसको प्रयोग गर्दै गर्दा आजको बजारलाई लिएर इन्डिकेटरहरूको अवस्था के कस्तो रहेको छ, अनि इन्डिकेटरहरूले भोलि पर्सिका दिनहरूमा चाहिँ मार्केटको अवस्था कस्तो रहनेछ त भन्ने विषयको बारेमा कस्तो किसिमको सङ्केत दिएका छन्, त्यो विषयको बारेमा पनि चर्चा गर्नेछौँ। अनि त्यसै गरी हामीले अहिलेको समयमा सेयर बजारमा गर्न सक्ने चलाखी के रहेको छ, अनि मार्केट अब भोलिका दिनहरूमा बढेको खण्डमा कुन एरियाको टार्गेट राख्न सकिन्छ, अनि यदि घट्दै गएको अवस्थामा चाहिँ हामीले कतिको रेन्जमा चाहिँ एउटा सपोर्टको एरिया भेट्टाउन सकिन्छ, त्यस विषयको बारेमा सबै जानकारी हजुरहरूलाई आजको यो भिडियोमा दिनेछु। खास गरी अहिले विभिन्न देशहरूको सेयर मार्केट घटिरहेको छ। यो अहिले चलिरहेको वर्षमा आर्थिक मन्दीको खतरा भएको कारण हामीले विश्वको सेयर बजार चाहिँ घट्दै गएको देख्न पाइएको छ। अनि नेपालको सेयर बजार पनि आर्थिक मन्दीको चपेटामा पर्न सक्ने भएको कारणले गर्दा घटेको त होइन। यस विषयको बारेमा पनि हामीले के छ वास्तविक डाटा अथवा के छ वास्तविक कुरा, त्यसको बारेमा पनि चर्चा चाहिँ गर्दै जानेछौँ। यस कारणले गर्दा हजुरहरूले आजको यो भिडियोलाई चाहिँ कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। अनि यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। र साथीहरू, सबैभन्दा पहिले हामी नेप्सेको डेली समरी, नेप्सेको आज दिनभरिको अवस्था के कस्तो रह्यो त भन्ने विषयको बारेमा सामान्य चर्चा गरौँ। खास गरी हामीले अन्य धेरै कुरा भन्दा पनि आज कुन कम्पनीको सेयर मूल्य सर्वाधिक बढ्यो, कुन कम्पनीमा धेरै ठुलो गिरावट देख्न पाइयो, अनि टर्नओभरको आधारमा चाहिँ कुन कुन कम्पनीहरू अटाए, त्यस विषयको बारेमा चाहिँ चर्चा गरौँ है त। नेप्से आज 2111.36 को बिन्दुमा बसेको छ। आज हामीले मार्केटमा करिब 15 अङ्कभन्दा बढीको गिरावट देख्न पाएका छौँ भने 0.74% को चाहिँ गिरावट रहेको छ। मार्केटको पिई हामीले 31.56 को रेन्जमा देख्न सकिन्छ भने पिबी एभरेजमा हेर्ने हो भने 3.12 को हाराहारीमा रहेको छ। आजको भोल्युम हेर्ने हो भने चाहिँ 2 अर्ब 82 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। अनि हामीले आज सर्वाधिक मूल्य बढ्ने कम्पनीको सूचीमा चाहिँ एडिएलबीलाई चाहिँ पहिलो नम्बरमा देख्न सकिन्छ, जसको सर्किट लेभलमा लागेर सेयर कारोबार भइरहेको छ। अनि त्यसैगरी दोस्रो नम्बरमा बीएचपीएल रहेको छ। अब यो बाराही हाइड्रो पावर हो, यसको सेयर मूल्य निरन्तर बढिरहेको छ। अब अहिलेको अवस्थामा चाहिँ तपाईहरुलाई मैले भन्ने हो भने हिजोकै भिडियोमा पनि मैले भनिसकेको छु, अहिलेको अवस्थामा यसको अल टाइम हाईमा रहेको छ। अनि हाइड्रो पावर कम्पनी हो हैन, वित्तीय अवस्था त्यति धेरै उत्कृष्ट छैन, लो क्याप भएको हुनाले चाहिँ केही प्लेयरहरूले चाहिँ यसलाई अहिले तीव्र रूपमा उडाइरहेका छन्। अब अहिलेको अवस्थामा तपाईहरुले यसमा इन्ट्री गर्ने सोच गराउनु भएको छ भने चाहिँ तपाईहरुको लागि जुनसुकै बेला पनि घातक हुन सक्छ। त्यसकारणले गर्दा यस्ता कम्पनीहरुमा हामीले अहिलेको अवस्थामा जोगिएर बस्ने, कम्पनीको वित्तीय अवस्था राम्रो छैन भन्दैमा ट्रेड लिनै नसकिने भन्ने त होइन, तर केही करेक्सन भएको अवस्थामा चाहिँ तपाईहरुले इन्ट्री गर्न सक्नुहुनेछ। तर अहिलेको अवस्थामा हामीले यसमा हेर्ने हो भने राम्रोसँग कारोबार भएदेखि अहिलेसम्म आइपुग्दा 50% भन्दा बढीको चाहिँ यसमा वृद्धि देख्न पाइएको छ। अनि यो जम्मै प्रॉफिट बुक चाहिँ हामीले अबको केही समयमा चाहिँ यसमा देख्न पाइनेवाला छ। त्यसकारणले गर्दा चाहिँ अलिकति तपाईहरु चाहिँ यसमा सचेत हुनु होला ट्रेड लिनको लागि। अब लिनुभएका साथीहरुलाई त मैले भनिरहेको छु प्रॉफिट बुक गर्ने एउटा राम्रो अवसर चाहिँ हो भनेर।
है त। त्यसैगरी LGIL को पनि हामीले मूल्य निरन्तर बढेको देखेका थियौँ अनि आज यसको राम्रोसँग कारोबार भएको छ। भोल्युम पनि हामीले 262 लाख भन्दा बढीको चाहिँ आज कारोबार भएको देख्न सकिन्छ। 2,62,000 भन्दा बढीको कारोबार भएको देख्न सकिन्छ। अब त्यसअनुसार चाहिँ अब केही दिन यसमा पनि हामीले चाहिँ एउटा करेक्सन अथवा साइडवेज प्रकृतिको चाहिँ आश गर्न सकिन्छ। अनि EHPL को पनि आज मूल्य राम्रै प्रतिशतले वृद्धि भएको छ। यसको शेयर मूल्य पनि हामीले चाहिँ 470 को हाराहारीमा पुगेको देखेका छौँ। निरन्तर वृद्धि भएको छ यसको शेयर मूल्य पनि। अब अहिलेसम्म हेर्ने हो भने चाहिँ ठिकै नै छ हैन। अब त्यसैगरी हामीले अर्को कम्पनीमा SMFDB अनि त्यसैगरी GLICL अनि त्यसैगरी हामीले SMFBS BHL र त्यसैगरी GBL लाई चाहिँ आज सर्वाधिक मूल्य वृद्धि भएको चाहिँ देख्न सकिन्छ। अनि त्यसैगरी सर्वाधिक मूल्य घट्नेमा PLIC रहेको छ, जसको शेयर मूल्य आज 5.21% ले गिरावट भएको छ। यो चाहिँ अब प्राइम लाइफ इन्स्योरेन्स हो। मर्जरको कारणले गर्दा चाहिँ धेरै समयसम्म कारोबार रोक्का भएको थियो अनि अहिले धेरै पछाडि यसको चाहिँ शेयर कारोबार खुल्ला भएको छ। योसँग मर्जरमा जाने अन्य कम्पनीहरूको शेयर मूल्य आज बढेको देख्न पाएका थियौँ, जस्तो कि GLICL पनि योसँगै मर्जरमा जान लागेको कम्पनी हो। अनि UELI को पनि हामीले चाहिँ आज सायद मूल्य त केही घटेको पनि हुनसक्छ त्यसको, तर मूल्य चाहिँ आज घटेको रहेछ। लगभग यी कम्पनीहरूको मूल्य चाहिँ अहिले एउटै रेन्जमा चलिरहेको छ। MKLB जसले लगानीकर्ताहरूलाई चाहिँ आज लाभांश घोषणा गरेको थियो अनि यसको शेयर मूल्य पनि आज 4.97% ले गिरावट भएको छ। अनि GMFBS अनि त्यसैगरी हामीले चाहिँ सगरमाथा इन्स्योरेन्स अनि NLBBL, NBF3, SEF, NBF2, SICL अनि त्यसैगरी ILBS लगायतको हामीले आज सर्वाधिक मूल्यमा गिरावट भएको देख्न सकिन्छ भने रिडी हाइड्रो पावरको आज के भएको छ त? आज रिडी हाइड्रो पावरको चाहिँ सर्वाधिक रकमको शेयर कारोबार भएको छ, 19 करोड भन्दा बढीको। दोस्रोमा LGIL, तेस्रोमा GLICL, चौथोमा NIC एसिया बैंक अनि SJLIC, त्यसैगरी NGPL, HDL, अपी, ULI र नबिल बैंक लगायतको हामीले आज टर्नओभरको आधारमा चाहिँ अग्र स्थानमा रहेको देख्न सकिन्छ। र अनि त्यसैगरी अब चाहिँ हामी ढिला नगरिकन नेप्सेको अवस्था कस्तो रह्यो आज भन्ने विषयलाई चाहिँ अब अगाडि बढाउँ। त्यसको लागि चाहिँ म तपाईहरुलाई नेप्सेको चार्टमा लैजान चाहे। सबैभन्दा पहिले चाहिँ हामी नेप्सेको चार्टलाई 1 मिनेट र 1 घण्टाको आधारमा चाहिँ छुट्याएर हेरौँ आज के कस्तो देखिएको छ। खेलाडीहरू प्रवेश गरे कि अथवा खेलाडीहरू चाहिँ मार्केटबाट बाहिरिरहेका छन् कि कस्तो किसिमको चाहिँ हामीले देखिएको छ त्यसको बारेमा चाहिँ म तपाईहरुलाई जानकारी गराउन चाहे है त। आज अब हामीले सुरुवाती समयमा मार्केट घट्दो क्रममा थियो है त। सुरुवाती समयमा मार्केट आज घट्दो क्रममा भयो। हाम्रो मार्केट लगभग यो एरियादेखि खुलेको हो, त्यसपछि लगातार घट्यो, केही रिकभर भयो, फेरि घट्यो अनि त्यसपछि एउटा चाहिँ हामीले करिब 11:49:50 देखि मार्केटमा एउटा राम्रो वृद्धि चाहिँ देख्न पाइयो। यो वृद्धि के कारणले गर्दा आएको थियो भने प्रधानमन्त्रीले बैंकहरूको जुन अहिले ब्याज दर रहेको छ त्यसलाई चाहिँ नियन्त्रणमा ल्याउने अनि कर्जाको ब्याज दर चाहिँ 7% भन्दा चाहिँ कममै राख्ने भन्ने किसिमको एउटा निर्देशन दिएका थिए। हुन त उनको निर्देशन अहिले त्यति काम गर्छ, त्यति धेरै नै कममा आउँछ जस्तो त मलाई लाग्दैन हैन। अब त्यो निर्देशन दिएको कारणले गर्दा पनि अब अलिकति लगानीकर्ताहरू आशावादी भएको अनि त्यो बेलामा चाहिँ हामीले चाहिँ बजार पनि आज राम्रै बढेको चाहिँ देख्न पाएका छौं इन्ट्राडेमा है त। इन्ट्राडेमा मार्केट आज बढ्दै 2136 हाराहारीसम्म पनि पुगेको छ अनि त्यसपछि त्यो वृद्धि चाहिँ निरन्तर कायम रहन सकेन है त। त्यसपछि हामीले करिब 1:30 बजेदेखि बजारमा तीव्र किसिमको उतार चढाव चाहिँ देख्न पाएका छौं। बजार आज अन्तिमसम्म पनि हामीले चाहिँ घटेको नै देख्न पाएका छौं। अन्तिममा हामीले मार्केट हल्का बढे तापनि त्यस्तो भोल्युम आएको छैन, भोल्युम देखिएको छैन। तर हामीले चाहिँ लगभग 58 मिनेटको चाहिँ एउटा क्यान्डल हेर्छौं भने त्यो क्यान्डलमा चाहिँ आज के भएको छ त ठूलो सप्लाई चाहिँ देखिएको छ है त। आज तपाईहरुले चाहिँ तुलना गर्नुहुन्छ भने मार्केट बढ्दै गर्दाको भोल्युम र घट्दै गर्दाको भोल्युममा चाहिँ हामीले घट्दै गर्दाको भोल्युम चाहिँ अलिकति ठूलो रहेको चाहिँ पाउन सकिन्छ। ल हेर्नुस् त एभरेजमा पनि तपाईहरुले हेर्नुभयो भने मार्केट बढ्दाको भोल्युम भन्दा घट्दाको भोल्युम चाहिँ बेसी नै रहेको छ। अन्तिम समयको त्यो 15 मिनेटको भोल्युम होस् हैन अनि बीचमा हामीले चाहिँ एक किसिमले मार्केट केही माथि गइसकेपछि घट्दै गर्दाको भोल्युम होस् हैन त्यो भोल्युम चाहिँ अलिकति बढी देखिएको छ। हामीले पहिलाको भोल्युम हेर्ने हो भने जति बेला
हाम्रो मार्केट निरन्तर बढिरहेको थियो त्यति बेलाको हामीले भोल्युम हेर्ने हो भने ठिक उल्टो भइरहेको हुन्थ्यो के। त्यति बेला के भइरहेको हुन्थ्यो भने मार्केट घट्दा भन्दा चाहिँ बढ्दाखेरिको भोल्युम एकदमै धेरै आउने गर्दथ्यो। जस्तो कि तपाईँले यो बिचमा पनि हेर्नुभयो भने मार्केट तीव्र किसिमले वृद्धि भएको थियो, तर त्यति बेला चाहिँ के हुन्थ्यो त, घट्दाको भोल्युमभन्दा बढ्दाको भोल्युम चाहिँ बढी हुन्थ्यो है त। यो एक एक मिनटको क्यान्डल अथवा एक एक मिनटको चार्टमा चाहिँ तपाईँहरूलाई देखाइरहेको छु है त। त्यस कारणले गर्दा पनि अब लगानीकर्ताहरूले अहिले पनि प्रफिट बुक गरिरहेका छन्। अनि बजारमा एक किसिमले भन्ने हो भने राजनीतिक प्रभाव पनि परेको हो, त्यसको बारेमा पनि म तपाईँहरूलाई चाहिँ जानकारी गराउँदै चाहिँ अगाडि बढ्नेछु। र अब हामीले यसरी सरसर्ती हेर्दा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ बजारमा कसरी गिरावट आइरहेको छ अनि गिरावट हुँदै गर्दा चाहिँ प्रफिट बुक कस्तो तरिकाले भइरहेको छ। यो सहजै हामीले थाहा पाउन सकिन्छ कि मार्केटबाट चाहिँ ठुला लगानीकर्ताहरू अहिले प्रफिट बुक गरेर चाहिँ बसिरहेका छन् भन्ने कुराको चाहिँ हामीले सहजै जानकारी पाउन सकिन्छ है त। त्यस कारणले गर्दा पनि अब केही तल्लो रेन्जसम्म नआएसम्म चाहिँ उनीहरूले पक्कै पनि मार्केटमा चाहिँ इन्ट्री गर्नेवाला छैनन्। अनि ठुला लगानीकर्ताहरू मार्केटमा इन्ट्री नगर्ने बित्तिकै त टर्नओभर घट्ने नै भइहाल्यो। हामीले टर्नओभर पनि केही दिन अगाडि 5 अर्बभन्दा बढीको कारोबार भएको देखेका थियौँ, 81 अहिले चाहिँ 3 अर्बभन्दा तल खुम्चिएको छ हैन। अब हुन त मार्केट घट्दै गर्दा कारोबार रकम घट्नुलाई हामीले सकारात्मक मान्न सके तापनि हामीले इन्ट्राडेको भोल्युम हेर्ने हो भने इन्ट्राडेको क्यान्डललाई हेरेर चाहिँ हामीले तुलना गर्ने हो भने त्यस्तो आकर्षक देखिएको छैन है त। यो कुरा भयो 1 मिनटको चार्ट अनुसार। अनि अब 1 मिनटको चार्टलाई हेरिसके पछाडि हामीले आवरली चार्ट हेरौँ। 1 घन्टाको चार्ट हेर्ने हो भने दिनमा 4वटा क्यान्डल चाहिँ बन्ने गर्दछन्, एक एक घन्टाको क्यान्डल, जसमा हामीले सुरुवाती समयमा आज मार्केटमा चाहिँ के भयो त, अब गिरावट भएको देख्न सक्छौँ भने त्यस पछाडि लगभग 3टा क्यान्डल चाहिँ एकै ठाउँमा बसिरहेको छ है त। अब सुरुवाती समयमा जति पनि मार्केट घट्नुपर्ने थियो घटेको थियो, त्यस पछाडि हामीले लगभग दोस्रो र तेस्रो क्यान्डलमा सामान्य वृद्धि भएको देख्न पाएका थियौँ। अनि त्यस पछाडि अन्तिम क्यान्डलमा पनि आज के भएको छ त, मार्केट घटेको छ। अन्तिम क्यान्डलमा चाहिँ हामीले आज के देख्न सकिन्छ त, भोल्युम सबैभन्दा धेरै देख्न सकिन्छ, किनकि मार्केट पनि अन्तिमको क्यान्डलमा घट्न पुगेको थियो। अनि त्यस पछाडि चाहिँ हामीले अन्तिमको क्यान्डलमा यसरी मार्केट घट्दै गर्दा त्योभन्दा अगाडिका क्यान्डलहरूमा भन्दा चाहिँ बेसी नै भोल्युम आएको चाहिँ देख्न पाइएको छ। हुन त अब यो एकछिन है त, अब यसलाई चाहिँ हामीले कसरी पनि बुझ्न सकिन्छ भने अब अन्तिमको समयमा हामीले लगभग 3वटा क्यान्डलको चाहिँ एरिया हेर्ने हो भने लगभग उस्तै एरियामा चाहिँ रोकिएको छ है त। हिजो जुन किसिमको गिरावट थियो हिजोको क्यान्डलहरूमा हैन, अनि त्यस पछाडि अस्तिको क्यान्डलहरूमा जुन किसिमको गिरावट थियो आज त्यो किसिमको गिरावट चाहिँ हामीले देख्न पाइएको छैन। आवरली चार्ट अनुसार हेर्दै गर्दा मार्केट त आज घट्यो, 15 अङ्क जतिले घट्यो, तर हामीले 1 घन्टाको चार्ट हेर्ने हो भने चाहिँ आज पनि सुरुवाती अवस्थामा घटे तापनि सुरुवाती अवस्थामा जुन लेभलमा घट्यो त्यस पछाडि लगत्तै चाहिँ त्यही एरियातिर चाहिँ बसिरहेको छ। भनेपछि अब यो 2 पटकसम्म 2100 भन्दा माथि नै अडिएको मार्केट अब यदि आगामी दिनमा 2100बाट केही माथितिर जान सक्ने सम्भावना पनि रहन सक्ने हुन्छ। तर अब माथितिर जाने सम्भावना देखियो भन्दैमा हाम्रो टार्गेट कति रहने अथवा हामी मार्केटमा इन्ट्री गर्ने कि नगर्ने भन्ने कुराको बारेमा चाहिँ हामीले अलिकति सोच विचार पुर्याएर नै त्यो लगानी गर्ने कि नगर्ने भन्ने कुरालाई चाहिँ अब आफ्नो डिसिजन चाहिँ गराउनु पर्ने हुन्छ है त। अब यदि माथि गइहालेको खण्डमा पनि हाम्रो रेजिस्टेन्सको एरिया भनेको चाहिँ यो एउटा ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ, यो नै रहनेछ के। जसरी हामीले यहाँबाट चाहिँ मार्केट घट्यो हैन, त्यस पछाडि यो एरियामा ठोक्कियो, त्यस पछाडि कति बेलै पनि हामीले यो एरिया पछाडि एकपटक यहाँ पनि ठोक्किएको देख्न पाएका थियौँ, तर त्यति बेला पनि के भयो त, यो ट्रेन्ड लाइनलाई ब्रेक गर्न सकेन। यदि आगामी दिनमा पनि अब यो ट्रेन्ड लाइनसम्म पुगेर चाहिँ झर्न सक्ने सम्भावना चाहिँ रहन्छ। त्यस कारणले गर्दा त्यस्तो धेरै खुसी भइहाल्नुपर्ने अवस्था चाहिँ हामीले 1 घन्टाको चार्टलाई हेरेर पनि पाउन सक्दैनौँ है त। 1 घन्टाको चार्टमा हामीले चाहिँ एमएसिडीको अवस्था हेऱ्यौँ भने एमएसिडीमा हल्का सुधारको सङ्केत देखिएको छ। हिस्टोग्रामहरू जुन किसिमले गाढा रातोबाट चाहिँ अहिले बिस्तारै चाहिँ के भएका छन् त, कलर परिवर्तन भएको छ। अनि हिस्टोग्राम आगामी दिनको कारोबार जुन 4वटा क्यान्डलमा चाहिँ अझै पनि हिस्टोग्रामहरू साना बन्दै गए भने हामीले अब निको पर्सिमा चाहिँ एउटा सामान्य भए पनि वृद्धि चाहिँ मार्केटमा देख्न पाउनेवाला छौँ। हुन त हिजोको गिरावट र आजको गिरावटलाई नै हेर्ने हो भने बजारमा धेरै ठुलो गिरावट भएको छ। करिब 60 अङ्कको गिरावट हामीले 2 कारोबार दिनमै पाएका छौँ।
पुग्न पुग 60 अङ्क हुन्छ भनेपछि भोलि पर्सिको दिनमा चाहिँ मार्केटमा एउटा सामान्य वृद्धि चाहिँ हामीले अपेक्षा राख्न सकिन्छ। तर सामान्य वृद्धि आयो भन्दैमा चाहिँ हामी बजारमा इन्ट्री गरिहाल्नुपर्ने अवस्था चाहिँ मेरो विचारमा छैन है त, मेरो विचारमा छैन। अनि हामीले चाहिँ आरएसआईको लेभल हेर्छौँ भने अहिले आरएसआई अब ओभरसोल्ड जोनतिर लगभग रहेको छ हैन। अब आरएसआईमा चाहिँ हेर्ने हो भने केही माथिसम्म पुग्न सक्ने सम्भावना देखिएको छ हैन। अब त्यस कारणले गर्दा चाहिँ एक दिन दुई दिन चाहिँ मार्केट बढ्न सक्छ र त्यस्तो मार्केटले चाहिँ हामीलाई फेरि थप डुबाउन अथवा थप पीडा दिन पनि सक्नेछ है त। त्यस कारणले गर्दा त्यस्तो मार्केटमा चाहिँ हामीले ट्रेड लिने अथवा त्यस्तो मार्केटमा हामीले चाहिँ अलिकति रिस्क लिने भन्दा पनि पर्खर हेरेको अवस्थालाई नै फलो गर्दा राम्रो हुने चाहिँ देखेको छु मैले। अब बाँकी तपाईँहरूको आफ्नो रणनीति कस्तो छ त्यसलाई पनि तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ कमेन्टमा हैन। र अब हामी चाहिँ डेली हेरौँ है त। अब सबैभन्दा पहिले चाहिँ म तपाईँहरूलाई चाहिँ नेप्सेको डेली चार्ट अनि प्लस नेप्से अल्फाको चाहिँ एआई सिग्नलमा कस्तो देखिएको छ भन्ने विषयको बारेमा जानकारी गराउन चाहेँ। नेप्से अल्फाको एआई सिग्नल अनुसार चाहिँ हामीले अहिले मार्केट लगभग सप्लाई जोनमा रहेको देख्न सक्छौँ। यो जोन रातो जोन भनेको चाहिँ सप्लाई जोन हो, डिमान्ड जोन हल्का तल रहेको छ। यदि मार्केटले यो एरियालाई ब्रेक गरेर माथि गएको भए के आउँथ्यो त, डिमान्ड जोन आउँथ्यो, किनकि एउटा रेजिस्टेन्स ब्रेक गरिसकेपछि डिमान्ड जोन आउनु स्वाभाविक पनि हो। तर अहिले भनेको चाहिँ हाम्रो मार्केट सप्लाई जोनमा रहेको छ भनेपछि भोलिका दिनहरूमा पनि बजारमा केही सप्लाई आउन सक्ने सम्भावना यहाँबाट देखिएको छ। जुन तरिकाले मार्केट साइडवेज थियो अब त्यति बेलासम्म पनि हामीले ट्रेडको लागि कुनै पनि डिसिजन लिएका थिएनौँ। तर जब चाहिँ मार्केट अहिले घट्न सुरु गरेको छ, अब यो घटाइले गर्दा चाहिँ कतिसम्म घट्छ हैन त्यो घट्न दिने, किनकि हामीले माथिबाट मार्केट घट्दै गरेको छ हैन। घट्दै गरेको मार्केटमा हामीले चाहिँ ट्रेडको लागि इन्ट्री लिने हो। यहाँबाट हेर्दै गर्दा अब कतिपय साथीहरूको कुरा हुनसक्छ मार्केट लगभग 4 कारोबार दिन घट्न पुगेको छ अनि यसरी बजार घटिरहँदा अब भोलिका दिनमा त मैले इन्ट्री लिन्छु भन्ने किसिमको सोचाइ पनि कतिपय साथीहरूको हुनसक्छ। यदि तपाईँहरूले पनि त्यो सोच्नु भएको छ भने तपाईँहरू चाहिँ गलत साबित हुन पनि सक्नुहुन्छ। त्यसरी तपाईँहरूले रिस्क लिएर इन्ट्री गर्दै गर्दा कतिपय अवस्थामा त तपाईँहरूलाई प्रफिट हुनसक्छ, तर कतिपय अवस्थामा चाहिँ हामीले किनेको भन्दा धेरै तलसम्म आउन सक्ने सम्भावना पनि रहन्छ। कतिपय अवस्थामा हामीले स्टप लस गर्ने कन्डिसन पनि नहुन सक्छ। त्यस कारणले गर्दा पनि तपाईँहरूले के गर्नु पर्यो त, भोलि पर्सिका दिनहरूमा यदि मार्केट बढ्छ भने अथवा मार्केट अझै पनि घट्छ भन्दैमा चाहिँ इन्ट्री गरिहाल्ने अवस्था चाहिँ पक्कै पनि रहेको छैन। त्यो कुरालाई चाहिँ तपाईँहरूले बुझ्नु होला है त। अब त्यो भयो। अब हामीले चाहिँ अन्य इन्डिकेटरहरूमा हेर्ने हो भने चाहिँ अब सबैभन्दा पहिले चाहिँ म तपाईँहरूलाई अहिलेको चाहिँ डेली मार्केट अनुसार चाहिँ हामीले ट्रेन्ड लाइन र सपोर्टको एरिया हेरौँ अनि त्यस पछाडि अन्य विषयवस्तुहरूलाई चाहिँ अगाडि बढाउँला। अब अहिलेको लागि हामीले रेजिस्टेन्सको एरिया 2200 को एरिया नै देखेका छौँ। तत्कालको लागि 2200 को एरियालाई चाहिँ जब ब्रेक गरेर माथि जान्छ त्यस पछाडि हामीले चाहिँ के गर्न सकिन्छ त, मार्केटमा इन्ट्री लिन सकिने अवस्था चाहिँ यहाँबाट देखिएको छ। र अब यदि आगामी दिनमा पनि बजारको गिरावट कायम नै रहन्छ भने अब स्ट्रङ सपोर्टको लागि त हामीले करिब 2000 तलको लेभलमा नै देख्न सकिन्छ। तर त्योभन्दा माथि पनि हामीले चाहिँ एउटा सपोर्टको एरियाको रूपमा चाहिँ करिब यो एरियालाई चाहिँ पाउन सकिन्छ है त। 2080 अथवा 60 देखि 80 तिरको बिन्दुलाई चाहिँ तपाईहरुले एउटा सपोर्टको रूपमा चाहिँ मान्न सक्नुहुनेछ। अब त्यो एरियामा मार्केटले कसरी रियाक्ट गर्छ अनि त्यस पछाडि चाहिँ त्यसैको आधारमा चाहिँ डिसिजन लिन पनि सक्नुहुन्छ है त। अब आगामी दिनमा जस्तो कि मार्केट अहिले घटिरहेको छ, 2060 देखि 80 तिरको बिन्दुमा आएर मार्केट फर्कियो भने त्यस पछाडि पनि जुन एउटा यो ट्रेन्ड लाइन छ यसलाई टच गर्न जान सक्छ अनि त्यस पछाडि फेरि पनि गिरावट भयो भने चाहिँ यो सपोर्टको एरियालाई चाहिँ भत्काउन पनि सक्छ। त्यसकारणले गर्दा हामीले अब त्यति बेला के गर्ने त, यदि यसमा आएर फर्किँदै गर्छ भने त्यति बेला केही रिस्क लिएर इन्ट्री गर्न पनि सकिनेछ हैन। अब त्यो कुरा चाहिँ अब हामीले भोलि पर्सिको एनालाइसिसको भिडियोहरुमा चाहिँ हेर्नेछौँ हैन, कस्तो रियाक्ट गर्छ त्यो एरियामा मार्केटले त्यसैको आधारमा। अब होइन भने तपाईले अहिलेको अवस्थामा चाहिँ यही एरियामा आउँछ फर्किन्छ भने पनि त्यस्तो धेरै रिस्क लिन चाहिँ जरुरी मैले देखिरहेको छैन है त। अब आगामी दिनमा चाहिँ हामीले स्ट्रङ सपोर्टको लागि त अलिकति तल्लो रेन्ज नै देखिरहेका छौँ, जुन कुरा मैले बारम्बार तपाईहरुलाई भन्दै आइरहेको पनि छु है त। अब एमएससीडीमा हामीले हेर्यो भने एमएससीडीमा अहिले के भइरहेको छ त, एमएससीडीमा पूर्ण रूपमा चाहिँ हामीले सेल सिग्नल भ्यालिड भएको केही दिन अगाडि पाएका थियौँ अनि त्यही अनुसार चाहिँ हामीले आज पनि हेर्ने हो भने हिस्टोग्राम थप ठुलो भएको छ अनि हामीले नेगेटिभ जोनतिर नै मार्केट प्रवेश गरेको चाहिँ देख्न पाइएको छ है त।
अब एमएसिडीमा चाहिँ सेल सिग्नल भ्यालिड भइसकेपछि मार्केटमा चाहिँ केही गिरावट हुनसक्छ भन्ने चाहिँ जुन हाम्रो अपेक्षा थियो, मार्केट त्यही अनुसार गिरावट भएको पनि छ। अनि यसमा चाहिँ अन्य केही राजनीतिक कुराहरूले पनि अहिले थप दबाब चाहिँ दिइरहेको छ। आरएसआईको लेभल चाहिँ 52 को हाराहारीमा झरिरहेको छ र कुनै बेला चाहिँ ओभरबाउट जोनमा पुगेको आरएसआई मैले त्यति बेला निरन्तर तपाईँहरूलाई चाहिँ भन्दै आइरहेको हो, अहिले चाहिँ 52 को हाराहारीमा रहेको छ। र हामीले चाहिँ अब अन्य इन्डिकेटरहरूमा चाहिँ हेर्ने हो भने अटो पिभटबाट हामीले हेर्दै गर्दा मार्केटको सपोर्ट भनेको चाहिँ एउटा अब त्यही एरिया नै रहेको छ। करिब करिब 2080-84 तिरको एरियामा चाहिँ एउटा सपोर्ट त्यहाँनिर देखाइएको छ अनि त्यस पछाडि चाहिँ थप तल नै रहेको छ। अब योभन्दा माथि पनि हामीले एउटा सपोर्ट मान्न मिल्ने ठाउँ भनेको चाहिँ हाम्रो लागि 1900 कति रहेको छ त, लगभग 60 देखि 70-80 तिरको बिन्दु चाहिँ एउटा स्ट्रङ सपोर्टको रूपमा चाहिँ देखिएको छ, जुन कुरा हामीले अटो पिभटमा चाहिँ पाउन सक्दैनौँ है त। अब यो त थियो बजारको टेक्निकल्ली अवस्था। अनि अब आगामी दिनमा कस्तो किसिमको लगानीको रणनीति गराउने अनि मार्केटमा कसरी चाहिँ हामीले ट्रेड गर्ने भन्ने विषयको बारेमा चाहिँ अब छलफल गरौँ अनि बजारमा आउन सक्ने खतराहरू के रहेका छन् त्यसको विषयमा पनि चर्चा गरौँ है त। अब बजारमा अहिले भइरहेको छ के भने राजनीतिक दबाब पनि हो। जब अब रवि लामिछाने गृहमन्त्रीबाट चाहिँ निष्कासित भए अथवा उनी आफैले राजीनामा दिएका थिए अनि अहिले खास गरी भइरहेको छ के भने जुन एउटा सत्ता गठबन्धन अथवा जुन एउटा सरकार चलिरहेको छ सत्ता गठबन्धनबाट, त्यो सत्ता गठबन्धन नै अहिले टुट्ने दोधारमा चलिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्री आफूले पाएनौँ भने हामीले चाहिँ सरकार छोड्नेछौँ भनेर धम्की दिइरहेको छ। अनि उता केपी ओली चाहिँ आफूलाई सरकारमा टिकाइरहनको लागि लागेर पुगेसम्म कोसिस गरिरहेका छन्। यतापट्टि नेपाली काङ्ग्रेसले भने सकेसम्म उनीहरूलाई चाहिँ फुटाउने कोसिस गरिरहेको छ। अनि प्रचण्ड भने चाहिँ जता आफूलाई सहज हुन्छ त्यतैतिर जाने चाहिँ प्रयत्न गरिरहेका छन्। भनेपछि अब अलिकति खिचडी तरिकाको चलिरहेको छ नेपालको राजनीति। अनि अब राजनीतिले सेयर मार्केटलाई प्रत्यक्ष रूपमा असर गरिरहेको हुन्छ, हामीले देखि नै हाल्यौँ होइन। एउटा चाहिँ लगानीकर्ताहरूले रुचाइएको मन्त्री आउने बित्तिकै मार्केटले कसरी रियाक्ट गरिरहेको थियो भन्ने कुराको बारेमा तपाईँहरूलाई चाहिँ जानकारी गराउनु पक्कै पनि पर्दैन होला। आएपछि मार्केट एकाएक बढेको थियो अनि अब उनी जान्छन् अथवा उनी आएपछि मार्केट एकाएक बढेको थियो। 1850 को मार्केट बढ्दै 2278 सम्म पुग्यो होइन। अब एक किसिमले भन्ने हो भने अब यसरी राजनीति अलिकति खिचलो हुने बित्तिकै कतै अर्थमन्त्रीको पद पनि धरापमा हुने त होइन अथवा सरकार फेरि पनि विघटन हुने त होइन भन्ने किसिमको अब उनी आएसँगै यसरी बढिरहेको मार्केट लगानीकर्ताहरूको मनोबल पनि उच्च किसिमको रहेको थियो। तर एकाएक यसरी राष्ट्रिय स्वतन्त्र पार्टी अनि त्यसै गरी प्रचण्ड भयो, केपी ओम र अब एकाएक उनी आएसँगै बढिरहेको बजार करिब हामीले 1850 को एरियादेखि 2278 सम्म पुगेको देख्यौँ। अनि अब एकाएक सरकारमा चाहिँ अलिकति राजनीतिक खिचलो हुने बित्तिकै लगानीकर्ताहरू आत्तिनु भनेको चाहिँ स्वाभाविक पनि हो के। अब राष्ट्रिय स्वतन्त्र पार्टीले आफूले गृहमन्त्री नपाएको अवस्थामा सरकार छोड्ने धम्की दिएको छ है त। अब उसले सरकार छोड्ने धम्की दिएको छ अनि त्यसै गरी एमाले पनि के भएको छ त, यो गठबन्धन टिकाउनको लागि चाहिँ उसले लागेर पुगेसम्म गरिरहेको छ। अनि त्यसै गरी माओवादी भने के भइरहेको छ भने माओवादी आफूले गृहमन्त्री राखेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ अर्को कुनै एउटा झारा टार्ने किसिमको चाहिँ कोसिस गरिरहेको छ। यो कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले मानिरहेको छैन। अनि नेपाली काङ्ग्रेस हेर्ने हो भने चाहिँ यिनीहरूको गठबन्धन फुटाएर आफ्नो सरकार चाहिँ बनाउने दाउमा देखिएको छ। अब यस आधारमा हेर्ने हो भने अब राजनीतिले पुरै हलचल ल्याएको छ पछिल्लो समय मार्केटमा। अब यसरी बुझ्दै जाँदा कतिपय लगानीकर्ताहरूले सरकार नै के हुने हो भन्ने विषयको बारेमा चाहिँ अब अलिकति चर्चा गर्न थालिरहेका छन्। अब यदि यसरी सत्ता गठबन्धन नै टुट्यो भने हैन, अब अर्को नेपाली काङ्ग्रेससँगको सरकार भयो भने अर्थमन्त्री पनि के हुनेछन् त, परिवर्तन हुनेछन्
है त। एमाले सरकारमा नहुने बित्तिकै अर्थमन्त्री पनि अर्को कुनै पार्टीको हुनेछ। अनि अब जब लगानीकर्ताहरूले आफूले चाहेको अर्थमन्त्री अथवा अलिकति रुचाएको अर्थमन्त्री नहुने बित्तिकै त मार्केटमा अलिकति अपेक्षा गरिए अनुसारको चाहिँ नहुन पनि सक्छ भन्ने किसिमको सोचाइ पनि रहेको होला। त्यस कारणले गर्दा पनि आजको दिनमा हामीले चाहिँ तीव्र किसिमको उतार चढाव चाहिँ देख्न पाएका छौँ। प्रधानमन्त्रीले भनेका थिए कि अब ब्याङ्कहरूको ब्याजदर कर्जामा अधिकतम 7% चाहिँ राख्ने भन्ने किसिमको कुराहरू पनि उनले गरेका थिए। तर त्यो अहिलेको लागि सम्भव हुने जस्तो चाहिँ हामीले देख्न सक्दैनौँ, है त। किनकि एक्कासी त्यो एरियाबाट घटेर 7%मा पक्कै पनि झार्ने अवस्था हुने छैन, बिस्तारै बिस्तारै घट्दै जाने कुरा हो, होइन। अब तत्कालै हामीले तरलताको कुरा गर्ने हो भने पनि हामीले राष्ट्र ब्याङ्कले निकालेको सिडी रेसियोलाई नै आधार मानेर तरलता फालाफाल छ भन्ने किसिमको अवस्था छैन, होइन। त्यस कारणले गर्दा पनि अब तत्कालै त्यो किसिमको ब्याजदरमा गिरावट त नआउला, होइन। तर अब उनले त्यस्तो भन्दै गर्दा पनि त्यसको सकारात्मक प्रभाव पर्नुपर्ने थियो। तर त्यो चाहिँ आज के भयो त, पुरै विफल भएको छ। जुन तरिकाले अब प्रधानमन्त्रीको मुखबाट त्यस्तो किसिमको आदेश आइसकेपछि मार्केटमा छुट्टै रौनकता हुने गर्दथ्यो, तर त्यो आज हामीले देख्न पाइएन। अब कतै सरकार फेरि पनि पल्टिने पो हो कि भन्ने किसिमको एउटा आशंका पनि हुनसक्छ। यदि त्यस्तो भयो भने मार्केट थप गिरावट अथवा मार्केटमा एउटा ठुलो गिरावट फेरि पनि आउन सक्ने सम्भावना चाहिँ देखिएको छ। त्यो नै अबको लागि चाहिँ बजारको ठुलो एउटा चाहिँ के भएको छ त, ठुलो खतरा भएको छ, है त। अब आशा गरौँ हामीले त्यस्तो नहोस्। जुन अहिले चलिरहेको सरकार छ यसैले नै चलाइराखोस्, होइन। यो गठबन्धन नै टिकिरहोस्, होइन। त्यो विषयको बारेमा चाहिँ हामीले अब आश राख्न सकिन्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ गृहमन्त्री देओस्, होइन। त्यही किसिमको चाहिँ हामीले आश राख्न सकिन्छ। अरू त हामीले के नै गर्न सकिन्छ र, होइन। अब अर्को कुरा भनेको चाहिँ अब अहिले मार्केटमा चाहिँ करेक्सन भइरहेको छ। खास गरी निरन्तर बढिरहेको बजारमा चाहिँ अब ठुला लगानीकर्ताहरू मार्केटबाट चाहिँ केही दिनको लागि अथवा केही समयको लागि निस्किएका छन्। किनकि एउटा 20-22% वृद्धि निरन्तर आइरहेको थियो बजारमा। अनि त्यति बेला चाहिँ कुनै कम्पनीको सेयर मूल्य हामीले 100% भन्दा बढीले वृद्धि भएको पनि देख्न पाएका छौँ भनेपछि यत्तिको करेक्सन, यत्तिको गिरावट जुन हाम्रो अपेक्षा गरे अनुसार नै हो। अनि यसरी बढिरहेको बजारमा ट्रेडरहरूले पनि प्रफिट बुक गरेर बसेका छन्। अनि थप तल्लो बिन्दुसम्म नआएसम्म चाहिँ मार्केटमा उनीहरूले इन्ट्री तत्कालको लागि गरिरहेका छैनन्। त्यस कारणले गर्दा पनि बजार प्रभावित बनिरहेको छ। अब अहिले सबै कुराहरूलाई हेर्ने हो भने बिस्तारै बिस्तारै अब बजार सकारात्मक बन्ने माहौलहरू चाहिँ सिर्जना भइरहेको छ। राष्ट्र ब्याङ्कले पनि मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा सेयर बजारको लागि चाहिँ केही सम्बोधन गर्ने भन्ने किसिमको हामीले चाहिँ अब सूचनाहरू पाइरहेका छौँ, हैन। अब त्यो कारणले गर्दा पनि बजार त्यस्तो धेरै तलसम्म नजर्ला कि भन्ने एउटा हामीले आश राख्न सकिने अवस्था देखिएको छ। अनि अब अर्को कुरा भनेको चाहिँ बजारलाई एउटा चुनौती के रहेको छ भने यो 2023 को वर्ष चाहिँ विश्वभर नै हामीले आर्थिक मन्दीको वर्षको रूपमा चाहिँ देख्न पाइने भन्ने कुराको चाहिँ के भएको छ त अहिले विश्वव्यापी रूपमा चाहिँ चर्चा भएको छ। त्यसकारणले गर्दा अब त्यसको नेपालमा कतिसम्म प्रभाव पर्छ कि पर्दैन भन्ने विषयमा चाहिँ केही दिन अगाडि हामीले चाहिँ देख्न पाएका थियौँ कि आर्थिक मन्दीको चपेटामा चाहिँ देश नपर्ने भन्ने किसिमको कुराहरू चाहिँ देखिरहेको छ। नेपाल भने स्थिर रहनेछ भन्ने किसिमको कुराहरू भइरहेको छ। त्यसकारणले गर्दा जति हामीले सोचिरहेका छौँ त्यति धेरै असर चाहिँ पक्कै पनि हाम्रो नेपाललाई चाहिँ गर्ने छैन आर्थिक मन्दीले, है त। अब पक्कै पनि केही न केही त असर गर्ला, तर स्थिर रहनेछ भन्ने चाहिँ अध्ययनले देखाएको थियो। बाँकी कुरा त हामीले भोग्न बाँकी नै रहेको छ। र अरू कुराहरू चाहिँ अब मार्केटमा हेर्ने हो भने अहिलेको अवस्थामा तपाईँहरू इन्ट्री गर्ने चाहना राख्नु भएको छ भने तत्कालको लागि इन्ट्री गर्नको लागि रोक्दा पनि हुने देखिन्छ। अब तपाईँहरूसँग सेयर छ, तपाईँहरूले किन्नु भएको थियो, इन्ट्री गर्नुभएको थियो, अनि बिक्री गर्ने सही समय थाहा पाउनु भएन अथवा बिक्री गर्न चाहनु भएको छ भने तपाईँहरूले चाहिँ अब मौका हेरेर बिक्री गर्न सक्नुहुनेछ। अब धेरै प्रतिशत नै घाटा छ भने तपाईँहरूले चाहिँ बिक्री गर्ने होइन, अनि लङ टर्मको लागि किनेको सेयरहरू पनि तपाईँहरूले बिक्री गर्ने होइन। पहिल्यैदेखि घाटा खाएर बसिरहनु भएको छ भने तपाईँहरूले बिक्री गर्ने होइन, तर जो सर्ट टर्ममा ट्रेड गर्नुभएको थियो, ट्रेडको लागि लिनुभएको थियो, होइन, त्यसमा चाहिँ 2-4% लस छ भन्दैमा चाहिँ तपाईँहरूले होल्ड नै गरेर बस्नुहोस् भनेर पनि मैले भन्न सक्दिनँ। किनकि मार्केट अझै केही
तलसम्म चाहिँ झर्न सक्ने सम्भावना पनि हुनसक्छ। त्यस कारणले गर्दा चाहिँ एउटा राम्रो वृद्धि अथवा 1-2 दिन गिरावट पछाडि बजारमा चाहिँ एउटा राम्रो वृद्धि आइरहेको हुन्छ। त्यो अवस्थामा चाहिँ तपाईँहरूले अब एक्जिट लिन पनि सक्नुहुन्छ। होइन भने अब अहिलेको अवस्थामा कम्पनीहरूको सेयर मूल्य त्यस्तो धेरै माथि पनि गइसकेको छैन सबैको, तपाईँले होल्ड गरेर बस्न सक्नुहुन्छ भने पनि तपाईँहरूले चाहिँ अब एउटा प्रफिट होइन मार्केट माथि जाँदै गर्दा चाहिँ पक्कै पनि निकाल्न सक्नुहुनेछ। अब बाँकी कसरी लगानी गर्ने कसरी नगर्ने भन्ने कुरा चाहिँ तपाईँहरूको आफ्नै हातमा हो होइन। मैले सबै कुरा यहाँबाट भनेकै आधारमा तपाईँहरूले लगानी गर्नुपर्छ भन्ने पनि होइन, त्यसरी लगानी पनि नगर्नुहोस्। लगानी गर्ने बेलामा आफूले पनि अध्ययन गर्नुपर्ने हुन्छ होइन। त्यस कारणले गर्दा चाहिँ तपाईँको आफ्नो एउटा रणनीति गराउनुहोस्। तर मेरो विचारमा चाहिँ मार्केट अब अहिले नेगेटिभ नै छ। अब 1-2 दिन मार्केट बढ्छ भन्दैमा हामी आत्तिएर खरिद गरिहाल्नुपर्ने अवस्था देखिएको छैन। 1-2 दिन मार्केट बढ्दैमा इन्डिकेटरहरूमा पनि हामीले बाइ सिग्नल चाहिँ पक्कै पनि पाउन सक्दैनौँ। त्यस कारणले गर्दा पनि तपाईँहरूले 1 दिन 2 दिन मार्केट बढ्न थाल्यो भन्दैमा चाहिँ फेरि मार्केट चाहिँ बढी नै हाल्ने भयो भन्ने किसिमले इन्ट्री नगरिहाल्नु होला। त्यस्तो हामीले चाहिँ रिस्की एप्रोच बनाउनाले चाहिँ हामी डुब्न पनि सकिन्छ। त्यस कारणले गर्दा त्यो विषयमा पनि तपाईँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ त राम्रोसँग चाहिँ बुझ्नुपर्ने हुन्छ है त। अब अहिलेको अवस्था भनेको चाहिँ हाम्रो लागि पर्ख र हेरको अवस्था नै हो। र अब बाँकी छलफल हामीले भोलिको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियोमा गर्नेछौँ। अनि आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।